हामी के कुरा गर्दै थियौँ ट्युनिका कर्पसको कुरा गर्दै थियो है त्यही त हो ल ठिकै छ अब हेर कहाँ भन्दाखेरि कहाँ हो ल यहाँ हो ल स्क्रिन ट्युनिका कर्पसले के भन्छ भन्दाखेरि ट्युनिका भनेको के यो चाहिँ बाहिर आउटर मस्ट्रिजन के यो चाहिँ आउटर मोस्ट आउटर मोस्ट सुटको आउटर मस्ट रिजनको कुरा गर्छ कर्पसले के इनर मोस्टको ल हेर यसले इनरमोस्टको कुरा गर्छ अब ट्युनिकामा ट्युनिका के हुन्छ ल आउटर मोस्ट सिङ्गल लेयर है यो सिङ्गल लेयरको कुरा गर्छ है अनि कर्पसले के गर्छ कर्पसले चाहिँ एकदमै के भनेपछि सिङ्गल लेयर होइन यसले बल्क बल्कै कुरा गर्छ बल्क बल्क लेयर है त बल्क लेयर धेरै लेयरको कुरा गर्छ अब हेर ट्युनिका र कर्पसमा सोध्ने क्वेसन भनेको ट्युनिका कि एन्टिक्लिनिकल्ली मात्र डिभाइड हुन्छ एन्टिक्लिनिकल्ली भनेको के अब हेर ट्युनिका के भने मैले एन्टी क्लिनल्ली डिभाइड हुन्छ एन्टिक्लिनल डिभाइज भनेको के एन्टिक्लिनल डिभिजन भनेको के जस्तै यो के छ यो हाम्रो सेल हो यो सेललाई कसरी डिभाइड गर्ने यो सेल कसरी यसरी डिभाइड गर्ने यसरी काट्ने हेर है परपेन्डिकुलर टु द सर्फेस भनेपछि के भयो अब के भयो एउटा दुइटा हो तिनवटा भयो नि त है यसरी डिभाइड गर्ने भन्यो भने यो के हो यो एन्टिक्लिनल डिभिजन हो यसरी डिभाइड हुने भनेको के हो एन्टिक्लिनल डिभिजन अब यसरी हुँदाखेरि के भइरह सर्फेस एरिया सर्फेस एरिया बढ्छ हो सर्फेस एरिया बढ्छ है अब हेर अब यो कर्पसको कुरा गर्ने हो भने कर्पस के कर्पस के एन्टिक्लिनली पनि डिभाइड गर्छ एन्टिक्लिनली पनि डिभाइड गर्छ अनि अर्को के अनि अर्को टर्म पनि छ कि के पेरिक्लिन पेरिसिएलआइनएल पेरिक्लिनले पनि डिभाइड गर्छ अब हेर एन्टिक्लिनले के भएको थियो यो सर्फेस हो भने यो सर्फेस हो भने सर्फेससँग पर्पेन्डिकुलरली चक्कु लगाएको थियो होइन यसरी काटेको थियो तर पेरिक्लिनल भनेको के हो यो कि यो अघि के फेससँग प्यारलले हो भनेपछिमा के हुने भयो भनेपछि यस्तो एउटा भयो एउटा यस्तो भयो हो पेरिक्लिनल डिभिजन भनेको यस्तो है भनेपछि अब हेर अब यो पेरिक्रिनल डिभिजनले के गर्ने भयो यसले के गर्ने भयो यसले अब हेर अघि नै सर्फेस एरिया यस्तै बढिरहेको थियो हो अब यसले के हुने भयो अब यसले भल्युम सर्फेस एरिया सब के गर्ने भयो पढाइदिने भयो है है भनेपछि पेरिक्लिनल डिभिजनले गर्दा के हुन्छ हाम्रो के भल्युम बढ्छ भल्युम बढ्ने भनेको के हो इन्क्रिजिङ ग्रिथ अथवा के डाइमिटर हो है अनि यतापट्टि के सर्फेस एरिया मात्र इन्क्रिज हुन्छ भने यतापट्टि के ग्रिथ डाइमिटर इन्क्रिज हुन्छ है अनि अनि ल ट्युनिका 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 कि एन्टिक्लिनली ल फेरि ल मिलेन नि त एन्टिक्लिनली ल ठिकै छ ट्युनिका कि एन्टिक्लिनल्ली मात्रै हो तर कर्पस के एन्टिक्रिनल पनि पेरिक्लिनल पेरिक्लिनल पनि अब यति भइसकेपछि एन्टिक्रिनलले मात्र भनिसकेपछि एउटा मात्रै हो त्यही भएर आउटवर छ अब जसरी रेड गरेर बुझे पनि भयो है ट्युनिक कर्पस थियोमा चाहिँ यति कुरा चाहिँ जान्नै पर्छ चा। अब हेर यो हामीले के कुरा यो हामीले सुट एपेक्सको कुरा गर्दा है सुट एपेक्सको कुरा गरेर यति भयो कि सुट एपेक्सको कुरा ल हेर अब रुट एपेक्समा पनि त्यस्तो धेरै केही नयाँ कुरा छैन के भने मैले अब हामी कहाँ जाँदैछौँ अब हामी लाग्दैछौँ ल रुट एफेक्टतिर ल रुट एफेक्समा पनि त्यही अघि नै कुरा हो है अघि नै थ्योरी हो के के अघि नैको थ्योरीमा के के थियो हाम्रो सुरुमा के एपिकल थ्योरी के एपिकल सेल थ्योरी हो एपिकल सेल थ्योरीले त्यही भन्छ अघि नै के अघि नै के भनेको थिएँ हामीले एउटा मात्र सेल हुन्छ जुन सेलले गर्दा चाहिँ पुरै इन्टायर प्रोसेस के अरे ग्रोथ हुन्छ भनेर भनेको थिएँ नि यहाँ पनि सेम त्यही हो अरू केही पनि छैन ल अनि अर्को कुरा के हिस्टोजेन कन्सेप्ट के हिस्टो जेन कन्सेप्ट ल त्यही हिस्ट्रोजियन कन्सेप्ट हिस्ट्रोजियन थियो त्यो अघि नैको यो है कन्सेप्ट किन थ्योरी नै लेखौँ न ल हिस्ट्रोजियन थ्योरी यो पनि के हाइन्सटेनले दिएको ल अघि नै के हामीले यहाँ के के कुरा गराएको थियो अघि नै कुरा गरेको कुरा के थियो डर्मेटोजेन थियो के थियो डरमेटोजेन थियो हो डरमेटोजेन थियो अनि अर्को के को कुरा गराएको थियौँ पेरिब्लेम यो एम छ त्यही भएर के हो यो मिडिल अनि त्योभन्दा अझै भित्र के कुरा गराएको थियौँ प्ल्युरोमै अघि नै कुरा भइरहे है, -O -O ओ. गुड़ा, गुड़ा है। के हो यहाँ अझै कुरा एउटा कुरा थप्यो अघि नै के भन्थ्यो हामीले अघि नै सुटको कुरा गरिरहेको थियौँ सुटमा त के सुटमा त जुन हाम्रो इन्ड पोइन्ट थियो त्यो टर्मिनल थियो तर रुट एपेक्सकै टर्मिनल छ त छैन सब टर्मिनल छ भने के यहाँ अझै एउटा कुरा थप्यो के क्याप रुट क्याप हो त्यो रुट क्याप आउनेको जुन कुरा छ त्यो के हो त क्यालेप्टोजेन भन्न खोज्यो कि रुट क्याप एउटा स्ट्रक्चर हो

ठिक छ हो त्यही नै हो मान्छु त्यही माथिकै जुन अग्ना डर्मेटोजेन थियो तल पनि डर्मेटोजेन नै हो हो यसलाई के पनि भनिन्छ अझै यो के यसलाई यही डर्मेटोजेन पनि भनिन्छ हो यो डर्मेटोजेनले जुन जुन डर्मेटोजेनले हाम्रो रुट दिन्छ त्यसलाई के भन्ने इपिब्लेमा भन्दा पनि हुन्छ के इपिब्लेमा त्यही माथिको डर्मेटोजेन लानु अग्नि माथि के डर्मेटोजेनले त्यो पनि ल्याएको थियो यो डर्मेटोजेनले के हाम्रो सिम्पली आउटर आउटरमोस्ट कभरिङहरू के बाहिरको के इपिब्लेमहरू इपिडर्मल टिस्यूहरू दिएको थियो भने अब हेर यहाँ इपिब्लेम है त इपिब्लेममा भनेको के यो रुटमा रुटको टर्म के अरे रुट रुटको पोर्सनमा युज भएको टर्म हो सेम अग्नि जस्तै इपिडर्मल जस्तै हो तर रुटमा चाहिँ के इपिब्लेम भन्ने है अब हेर डर्माटोजन त्यही अघि नकै डर्माटोजन हो है अघिनकै डर्माटोजनले के दिइरह इपिब्लेम कभरिङ हो अनि त्यसपछि अहिले के पनि दिइरह डाइकोटमा कि रुट क्याप पनि दिइरह है अनि यसलाई प्रोटोडम पनि भन्छ मैले यो लेख्न खोजेको खासमा भनेपछि oh, के अब हेर डर्मेटोजोन सिम्पली त्यही के इपिब्लेमा हो उतापट्टि इपिडर्मिस थियो पेरिब्लेम पेरिब्लेम भनेको डर्मेटोजन होइन होइन नानु जस्तै मैले के गरेको भन्दाखेरि यो के रुट क्याप दिन्छ यो दुइटाले के दिन्छ रुट क्याप दिन्छ के दिन्छ रुट क्याप हो यो दुइटा कि त यसले दिन्छ कि त यसले दिन्छ हो यसले चाहिँ दिन्छ रुट क्याप केमा मोनोकटमा मोनोकटमा

सुटमा चाहिँ सुटको सुटमा भएको स्ट्रक्चरहरू कहाँदेखि बन्छ भन्ने कुरा गरिरहेछ गरिरहेको थियौँ कहाँ सुट एफेक्समा है अहिले के रुट एफेक्सको कुरा गरिरहेछ हो त्यो सुट एपेक्समा कुन कुन थ्योरी एपिकल थ्योरी हिस्ट्रोजेन थ्योरी अनि के ट्युनिका कर्पस थ्योरी त्यही पढेको सेम त्यही कुरा आउँछ कहाँ रुट एफेक्टमा पनि के एपिकल थ्योरी हिस्टोजेन थियो तर यहाँ के त्यो अघि के गरे हिस्टो अनि तिमीले के भन्यो नानीले के भन्यो भन्दाखेरि हिस्ट्रोजेन थियोमै आएको होइन त अघि न डर्मेटोजेन पेरिब्लेम प्ल्युरोम भनेर हो अघि पनि आएको अघि पनि आएको अहिले पनि आयो ल कता गयो फेरि हरा ल डर्मेटोजेन अनि पेरिब्लेम प्ल्युरोम यो अघि पनि आएको अघि के सुट अघि के माथिको कुरा गर्दा थियौँ हामीले माथिको कुरा अब के ग्राउन्ड भन्दा तलको कुरा गर्दाखेरि भने तल पनि के त्यस्तै त्यस्तै स्ट्रक्चर त हुन्छ नि सेम सेमै हुन्छ है अलिकति यहाँ के मैले त्यही भएर अघि नै कुराहरू अलिअलि भनिदिइरहेको छु अनि अग्ना नभएको रुटमा जुन जुन कुराहरू नयाँ छ त्यो चाहिँ म भनिदिन्छु इम्पोसाइज गरेर बुझ्यो नानु त्यही कुरा हो नजिकै हो है सेम त्यही हो बुझ्यौ ल हेर अब हेर रुट रुट क्यापमा के त्यही अग्नाको डर्माटोजेन के उता के बनाइरहेको थियो के अरे इपिब्लेममा बनाइरह है पेरिब्लेम अघि पेरिब्लेमले के बनाइरहेको थियो Oh, कटेक्स oh, हो यहाँ पनि के यहाँ पनि कटेक्स बनाउँछ हो अघि नै प्ल्युरोमले के बनाइरहेको थियो यिनीहरू मोस्ट भ्यास्कुलर बन्डल बनाइरहेको थियो यहाँ पनि के बनाउँछ यहाँ पनि के प्लुरोमले के बनाउँछ भ्यास्कुलर बन्डल बनाउँछ अब अघि न के रुट क्यापको कुरै थिएन हो त्यही भएर oh, के हो अहिले चाहिँ के रुट क्यापको कुरा रुट क्याप कसले बनाउँछ क्यालेप्ट्रोजन र डर्मेटोजेनले अब क्यालेप्ट्रोजनले केमा बनाउँछ मोनोकटमा डर्मेटोजेनले केमा बनाउँछ बनाउँछ केमा बनाउँछ डाइकटमा बनाउँछ बस त्यति मात्रै है यहाँसम्म सबैले बुझेको ल बुझ्यो भनेको ल ल ठिक छ बुझेकै हो ल हेर अब अब यहाँ यो रुट एफेक्ट्सको कुरा गर्दाखेरि यहाँ अझै एउटा डिस्कसन गर चाहिँ गर्नै पर्ने हुन्छ है एकदमै हाई हेल्ट त्यसको लागि इन्ट्रान्सको लागि एकदमै हाई हेल्ट अब त्यो के हो क्वेसन सेन्टरको कुरा अब हेर के चु युआइएस चु युआइएस होला है सी सिएन्टी ल स्पेलिङ हेर क्वेसन सेन्टर ल हेर क्वेसन सेन्टर भनेको के हो त यहाँ थाहा पाउनु पर्ने ट्याक्क ट्याक्क कुराहरू अब हेर यो कि के है, है। यो सेन्टरको कुरा के हो भन्दाखेरि क्वेसन सेन्टर भनेको इनएक्टिभ सेन्टर हो रुट एपेक्समा पाइने है हामीले के रुट एपेक्समै कुरा गरेर हामी है रुट एपेक्सकै कुरा गरेर हामी यो के हो फर्स्ट थिङ के हो यो इनएक्टिभ इनएक्टिभ सेन्टर हेरे जति मैले यहाँ वर्ड लेखिरहेको छु त्यो सबै के हो त्यो सबै एमसिक हो अनि सोधिराख्ने क्वेसन हो है अनि यो यो इनएक्टिभ सेन्टर हो अब यो इनएक्टिभ सेन्टर भन्ने बित्तिकै हाम्रो दिमागमा के आउनु पऱ्यो इनएक्टिभ मतलब के मतलब डिभिजन कम छ भन्नु पऱ्यो होइन इनएक्टिभ भन्ने बित्तिकै के अर्को कुरा के, के? सेल बायोलोजीमा जोड्यौँ भने जिनट फेज जिनट फेज के हो जिनट फेज के हो रेस्टिङ फेज अथवा के चेक पोइन्ट हो त्यही भनेर पढाएको थियो होइन भनेपछि अब हेर इनेक्टिभ सेन्टर भने यहाँ के हुन्छ लो हुन्छ के डिएनए आरएनए हो प्रोटिन्सहरू हेर है सोधिएको कुरा है अनि हेर अब हेर यो इनएक्टिभ हुन्छ अनि त्यसपछि कम हुन्छ डिएनए आर्यनएहरू अनि के मतलब अनि किन त यो किन हुन्छ त यस्तो किन हुन्छ भन्दाखेरि यसले चाहिँ एकछिन के गरेको यो जुन हाम्रो डिभाइड भइरहेको थियो नि रुटाइपएक्समा डिभाइड भइरहेको थियो नि ल एकछिन पर्खी एकछिन चाहिँ पर्खेर मजाले हामीहरू जे जे चाहिएछ त्यो सबै कुराहरू एकछिन ग्यादर गरौँ अनि त्यसपछि डिभिजन प्रोसेस चाहिँ गर्दै गरौँला है भन्न खोज्यो कि यसले एकछिन रोकेको हो त्यो प्रोसेसलाई किन रोक्यो किन भन्दाखेरि ल अब के बिच बाटोमा हिँड्दा हिँड्दै के भयो भने त गाह्रो हुन्छ त्यही भएर चाहिएको कुराहरू सबै लिएर म मजाले प्रिपेयर भएर जाऊँ भन्नको लागि चाहिँ क्वेसन सेन्टरले हेल्प गर्छ भन्न खोज्यो कि यसले रिप्ले प्लेनिसमेन्ट भन्ने के भनेपछि रि रि अगेर यसले रिप्लेनिसमेन्टको काम गर्छ रिप्लेनिसमेन्ट भनेको के हो फिलिङ भनेपछि भर्ने काम होइन चाहिएको कुराहरू सबै लोड गर्ने भर्ने कामहरू होइन एकछिन रोकेर इनएक्टिभ सेन्टर त्यही भएर के यसले इनएक्टिभ गरिदिन्छ यसले इनएक्टिभ सेन्टर त्यही भएर भनेको जिनटफेस त्यही भएर हुन्छ यसमा है अनि त्यसपछि अनि अर्को कुरा क्वेसन सेन्टरमा अक्जिनको सेन्थेथिस हुन्छ भनेर कहिले काहीँ सोच क्वेसन सोध्छ अक्जिन सेन्थेथिस अक्जिन् अक्जिनले के गर्छ के गरे एपिकल ग्रोथ गराउने हो भनेपछि यहाँ के भयो अक्सिजनलाई पनि के गर्यो यसले मजाले अक्जिनलाई पनि सेन्थेसिस गरेर ठिक्क पार्यो रेडी पार्यो ल कोइसन सेन्टरसँग कोहीसँग कोहीलाई केही कन्फ्युजन छ केही छैन होला ल है ल हेर यति हो हेर जति छ यहाँ यति हो एमसीको योभन्दा पनि सोध्दैन यति पोइन्ट चाहिँ तिमीहरूलाई जान्नु पऱ्यो है यति पोइन्ट चाहिँ सोध्छ तिमीलाई सबै रिलेटेबल पनि छ मतलब एकअर्कासँग मजाले रिलेटेबल छ इनएक्टिभ किन किनकि लोड डिएनएरएर आरएनएन छ त्यही भएर इनेक्टिभ भयो अथवा इनएक्टिभ किन किनकि जिनट फेज हो जिनट फेज भनेको इनएक्टिभ फेज हो होइन किन इनएक्टिभ भयो किनकि एकछिन रोक्यो यसले एकछिन होइन ताकि सबै कुरा लगाउँ भनेर सबै कुरामा के पऱ्यो अक्जिन पऱ्यो अब्जिन पऱ्यो के यसले भरेर लगिरह है क्वेसन सेन्टरबाट यति नै हो अरू जानु पर्दैन ल हेर अहिलेसम्म हामीले यो सबै के सबै डिभिजन एन त मेरिस्टिमे, है नाना थरीको कुरा गरेर थियौँ केमा मेरिस्टिमेट मेरिस्टेमेटिक टिस्युमा हामी पर्मानेन्ट टिस्युमा गएकै थियौँ अब जान्छौँ हामी कहाँ अब जान्छौँ हामी पर्मानेन्ट टिस्युमा ल हेर है भनेपछि न्ट टिस्यूको बारेमा गयौँ हामी ल हेर पर्मानेन्ट टिस्युमा है सिम्पली पर्मानेन्ट टिस्यू बन्ने के अरे बन्ने भनेको कहाँ देखियो कहाँ देखियो सिम्पली त्यही मेरिस्टेमेटिक टिसू डिभाइड हुन्छ होइन त्यो डिभाइड भएर फर्दर के अझै डिभाइड होला अनि केही चेन्जेस आउला अनि के बन्ने भने कि कहाँबाट हो मेरिस्टिमेटिक टिस्यूबाटै यो है त्यो ठुलो कुरो भएन कता गयो ल मेरो मेरोस्टिमेटिक टिस्यूबाटै बन्ने हो है मैले त्यो लेख्दा पनि लेखिनँ अब हेर अघि नै के थियो ल हेर है अनि अघि नै जुन मेरिस्टोमेटिक मेरिस्टोमेटिक टिस्यू थियो नि सबै डिभाइडिङ मतलब मजाले डिभाइड गरिराख्यो भने तिनीहरू के सबै लिभिङ थिए तर यहाँ के लिभिङ पनि हुन पायो डेड पनि हुन पायो लिभिङ एन्ड डेड जस्तो पनि हुन पायो जस्तो पनि हुन पायो होइन अनि त्यसपछि लिभिङ र डेड हुँदाखेरि लिभिङ र डेडको अलिकति फिचर हेर्दाखेरि लिभिङहरू कस्तो हुन्छ थिन वालको हुन्छ थिन वाल है डेड चाहिँ कस्तो हुन्छ थिक वर्ल्ड थिक वर्ल्ड हुन्छ ल हेर अब यहाँ कुरा पर्मानेन्ट टिस्यूमा कुरा गर्ने हो भने पर्मानेन्ट टिस्यूहरू के छ सिम्पल पर्मानेन्ट टिस्यू छ एउटा अनि अर्को के छ एउटा चाहिँ सिम्पल पर्मानेन्ट टिस्यू छ अनि अर्को के छ कम्प्लेक्स पर्मानेन्ट टिस्यू छ अब हेर पर्मानेन्ट टिस्यूमा लगाएर है यो पनि मजाले फ्लोमा जान्छ अब हेर यो भयो हाम्रो कि सिम्पल पर्मानेन्ट टिस्यु यो चाहिँ के कम्प्लेक्स कम्प्लेक्स पर्मानेन्ट टिस्यु अब सिम्पल पर्मानेन्ट टिस्यू कम्प्लेक्स पर्मानेन्ट टिस्यूमा हामीले के के पढ्छौँ जाइलम र फ्लोएम के एक्स वाइ एलियम जाइलम र फ्लोएम ल सिम्पलमा चाहिँ के के पढ्छौँ सिम्पलमा चाहिँ हामीले पढिरहेकै कुराहरू के के सिम्पलमा तिमीहरूको प्यारेन्टकाइमा पढिरहेको कुरा होइन पढ्ने कुरा अब के कोलेन कोलेन्काइमा है, है. अनि म तिमीलाई केही यो केही म अन्डरस्ट्यान्डिङ भन्दा पनि सिम्पली म तिमीहरूलाई यो यो हो यो यो, यो, यो रही रही। हो डायग्रामेटिक अँ जे चाहिन्छ त्यही मात्रै हेर है अहिले के माइन्ड म्याप यस्तै गरी माइन्ड म्याप होस् है किनकि सर्ट मजाले त्यो हामीलाई इन्ट्रान्स बेसमा यसरी नै पढ्ने हेर अब हेर हामीले के हामी कहाँ छिर्याउँ पर्मानेन्ट टिसूमा छिर्याउँ पर्मानेन्ट टिस्युमा पर्नेन्ट टिसु पनि के दुइटा टाइपको सिम्पल र के कम्प्लेक्स सिम्पल र कम्प्लेक्स सिम्पल केमा प्यारेन्ट काइमा कोलेन्ट काममा स्प्लेन्ड काइमा कम्प्लेक्स के जाइलम र फ्लोएम ल ठिक छ यति मात्र ल हेर अब हामी के स्पेसिफाइड भएर कहाँ छिर्छौँ हामी छिर्छौँ प्यारेन्ट काइमा ल हेर प्यारेन्ट काइमाको कुरा गर्दाखेरि है त थाहा पर्ने कुरा ल हेर सुरुमै प्यारेन्ट काइमा पट्टा भनेपछि यो के हो अघि हामीले के भनेको थियौँ पर्मानेन्टेसियो डेट पनि हुनसक्छ लिभिङ पनि हुनसक्छ ल हेर यो के हो प्यारेन्ट ग्राइभमा के हो तिमीहरूको हामीहरूको के हो लिभिङ हो है अनि यहाँ के मजाले इन् के अरे इन्ट्रास इन्टर इन्टर इन्टरसेलुलर स्पेसेस मजाले हुन्छ है भन्यो भने के भनेपछि इन्टर इन्टरसेलुलर स्पेस मजाले हुन्छ अनि इन्टर सेलुलर स्पेस चाहिँ कहाँ थिएन अब मलाई भन कहाँ चाहिँ थिएन इन्टर इन्टरसेल्युलर स्पेस कहाँ हो मेरो इस्टमेटिक टिसुमा थिएन हेर है एकदमै सोधेको क्वेसन है अब हेर मैले के भने इन्ट्रोसेलर स्पेस थिएन त्यही भएर के थिएन त्यसमा खाना पनि थिएन हो फुड स्टोरेज पनि थिएन यहाँ इन्टरसेलर स्पेस छ भनेपछि यहाँ के छ मतलब फुड स्टोरेज छ कि छैन छ कि छैन स्टोरेज अफ फुड मस्त छ हो यो स्टोरेज अफ फुड भनेको के हो मेन फङ्सन हो मेन फङ्सन कसको प्यारेन्ट काइमाको मेन फङ्सन हो अब हेर अब ध्यान दिनुपर्ने कुरा म यो कुराहरू साइमल्टेनियसली अहिले कोलेन काइमा स्क्रिन काइमामा आउँदाखेरि पनि स्क्रिन काइमामा भन्दैन कोलेन काममा आउँदा पनि भन्छु के कुरा यहाँ पेरेन्ट काइमामा पेरेन्ट काइमाको वाल चाहिँ मेनली कसले बनेको हुन्छ सेलुलोज अब हेर मैले सेलवाललाई सिडब्लु मात्रै लेखेँ सेलवाल केले बनेको हुन्छ सेलुलोज हो सेलुलोज एन्ड क्याल्सियम पेक्टेट क्याल्सियम पेक्टेट भन्दाखेरि कुन चाहिँ सेल अर्ग्यानिकको तिमीहरूलाई इमेज आउनु पर्यो दिमागमा भन कुन चाहिँ दामी है ल हेर क्यालसियम पेक्टेट हो यस्तै गरी रेड गरेर पढ्ने है सम्झिँदै पढ्ने हो ल हेर ल सेलवाल के सेलुलोज र क्यालसियम पेक्टेटले बनेको हुन्छ है बनेको हुन्छ अनि यसको मेन फङ्सन पनि भने ल अरू के थाहा पाउनु पर्दैन यसमा अँ अब के अब यसको यसमा पनि के छ यो के हामीले के कुरा गरेर प्यारेन्ट काईमा प्यारेन्ट काइमा पनि के छ यसको पनि टाइप्सहरू डिभाइड गरेको छ अब टाइप्सहरू के के त है लिप्सहरूको कुरा गर्दाखेरि एउटा प्रोजेन काइमा अर्को के एरेन काइमा अर्को के त अर्को कताको को कोलेन काइमा ल हेर है ल हेर यतिभरिमा अलिकति अलिकति धेरै अलिकति अलिकति वाइल्ड इन्फर्मेसन अलिकति डिटेल इन्फर्मेसन थाहै भनेको क्लोरेन काइमाको अरू अर्को तिमीहरूले आफै ट्याक्क लाएर मिलाइहाल्छ अब हेर सिम्पली प्रोजेन काइमा के हो प्रोजेन काइमा भनेको यसले चाहिँ के रिजिडिटी र स्ट्रेन्थ प्रोभाइड गर्छ है ल के रिजिडिटी एन्ड स्ट्रेन्थ सिम्पल एरेन्काइमा एरेनकाइमा भन्ने बित्तिकै के हो त्यो हाइड्रोफाइट्सहरूमा के यसले के फ्लोट गराउने हेल्प गर्छ है एयर स्पेसेस भनेपछि के त्यस्तो प्यारेन्काइमा जसमा के एयर स्पेसेस छ है अनि त्यस्तो यो चाहिँ के प्रोजेन्काइमामा चाहिँ के त्यस्तो के गरे के अरे प्यारेन्काइमा जुन चाहिँ के अलिकति स्ट्रङ छ मतलब जुनमा चाहिँ डिपोजिसनहरू हिजिडिटीहरू एकदमै धेरै छ हो त्यो के हो प्रोजेन्काइमा भयो अनि जुनमा के एयर स्पेसेस छ त्यो के भयो एरेन्काइमा भयो यो केमा पाइने भयो हाइड्रोफाइट्स है सिम्पल केही पनि छैन हाइड्रोफाइक्सोडमा अनि के एरेन्ट के फ्लोटिङ र बानेन्समा हेल्प गर्छ अनि के मा, मा, यो हो यो चाहिँ सोधिरहेको कुरा हो फ्लोटिङ र बायोन्स बालेन्सी ल क्लोरिन काइमा हो क्लोरेन काइमा योबाट चाहिँ क्वेसन अलिकति धेरै सोध्छ है क्लोरि के अरे क्लोरिन काइमा भनेको कस्तो जुन चाहिँ प्यारेन्ट काइमा के छ क्लोरोफिल छ है के भने मैले सिम्पली क्लोरोफिल छ ल हेर अब क्लोरिन काइमा भएको लिफलाई के भनिन्छ लिफलाई के भनिन्छ मेजोफिल अब हेर यो जुन मेजोफिल स्ट्रक्चर छ यो के दुईटा भागमा डिभाइड छ यो दुईटा भाग के के हो एउटा प्यारिसेड है अनि चाहिँ केमा हो डाइकोटमा हो मोनोकटमा यस्तो हुँदैन हामीले कुरा गरिरहेको डाइकटमा अनि मोनोकटमा यस्तो हुन्छ कि नै भनेर अथवा यो कहाँ हुन्छ भनेर कोइसन सोधिसकेको छ त्यही भएर के वान हुने यो के सोधिसकेको क्वेसन हो है भनेपछि यो कहाँ डाइकटको कुरा गरेर मोनोकटमा मेजोफिल्स डेभलपै हुँदैन डिफ के अरे यति मजाले डिफ्रेन्स डेभलप हुँदैन कि त्यो डिफ्रेन्सिएट होस् केमा यो प्यारिसिएट र स्पेन्जीमा हो ल यति भयो ल हेर यति भयो ल अब के अब इक्जाममा सोध्न सक्छ कुन चाहिँ प्यारेन्ट काइमामा के गरे कुन चाहिँ प्यारेन्ट काइमामा फुड सिन्थेथिक्स हुन्छ अथवा के स्टार्स बन्छ है सोध्यो भने के यही अप्सनमा दिएको हुन्छ ड्याङ्गुङ लाएर के क्लोरेन्काइमा त्यो त मजाले मिलाइहाल्छ क्लोरोफिल छ त्यही भएर है फोटोसेन्सिसमा हेल्प गर्छ है अनि त्यसपछि प्यालिसेड अनि प्यालिसेड र स्पन्जी कहाँ कहाँ हुन्छ भनेर त्यो सोध्छ त्यो पनि तिमीले मिलाइहाल्छ अरू के छ अरू केही पनि छैन अरू केही पनि छैन ल हेर ल अब अब हामीले थाहा पाउनु पर्ने भनेको आइडोप्लास्टिक प्यारेन्टाइमा हामीले आइडोप्लास्टिक प्यारेन्टाइमाको बारेमा लेखा छैन आयोडोप्लास्टिक भनेको के ल सिम्पली अहिलेसम्म के प्रोजेन एरेन क्लोरेन अब आयोडोप्लास्टिक अब आयोडोप्लास्टिक भनेको के सिम्पली यदि यदि अरू सबसेन्सहरू जस्तै के इर्ग्यास्टिक सबसेन्सहरू इन्जाइमहरू अनि अरू अरू, -अरू जस्तै प्लान्टको अरू अरू जुन कुराहरू हुन्छ नि अरू अरू चिज हुन्छ जस्तै अब ल के अरू अरू के भन्नु पऱ्यो भकै आइडिआइबिएल आयोडो प्लास्टिक पेरेन काइमा हो ल आइडोप्लास्टिक प्यारेन्ट काममा के सिम्पली यो त्यस्तो प्यारेन्ट काइमा हो जसमा के छ जस्तै रेजिन्सहरू हो एयर ग्यास्टिक सबस्ट्यान्सहरू ओयलहरू है इन्जाइमहरू योहरू स्टोर गरेको हुन्छ त्यो के हो आइडोप्लास्टिक प्यारेन्टकाइमा हो सिम्पली अब यो सबै स्टोर गरेको हुनाले यसलाई के पनि भनिन्छ स्टोरेज प्यारेन्ट काइमा पनि भनिन्छ स्टोरेज प्यारेन्ट काइमा पनि भनिन्छ ल हेर भनेपछि यो हामीले के गरेर राख्यौँ हामीले कुरा गरेर राख्यौँ प्यारेन्टकाइमाको बारेमा प्यारेन्ट काइमाको बारेमा ल अब अब एउटा कुरा है यो क्लोरेन काइमा हो क्लोरेन काइमा र कोलेन काइमा चाहिँ नजुक्किनु फेरि एकदमै डिफ्रेन्स छ फेरि यो यही अलिकति जिब्रो लटपट्टा लटपटिन्छ तर यो, यो, यो के कोलेन यो क्लोरेन हो है त्यस्तो केही छैन ल हेर अब यो के कुरा गरेर थियौँ हामीले प्यारेन्ट काइमा कुरा गरेर थियौँ प्यारेन्ट काइमाको कुरा यति नै यतिमै सिमित गरौँ अब कहाँ जाउँ हामी अब जाऊँ कोलेन काइमामा है ल हेर भनेपछि हजुर भन के भन्नु चाहिँ यो ल आइडोब्ला आइडो ब्लास्टिक प्यारेन्काइमा भनेको त्यस्तो प्यारेन्काइमा जसले रे चाहिँ रेजिन्स एर वेलहरू अनि इन्जाइमहरू स्टोर गर्छ है अनि यो स्टोर गरेको भएर यसलाई चाहिँ के पनि भनिन्छ स्टोरेज प्यारेन्काइमा पनि भनिन्छ है सिम्पली सिम्पली त्यति मात्र अरू के जान्नु पर्दैन है बुझ्यो ल ठिक छ अब हेर अब हामी कहाँ कुदिरहेछौँ कहाँ अब हामी कुदिरहेछौँ है ल हेर कोलेन्ड काइमा के हो अब उतापट्टि प्यारेन्ट काइमाको मेन फङ्सन के थियो मलाई भन के थियो मेन फङ्सन प्यारेन्ट हो अब यहाँ के छ यसको मेन फङ्सन भनेको यसले चाहिँ के मेकानिकल सपोर्ट प्रोभाइड गर्छ त्यही भएर यसलाई पनि के भनिन्छ मेकानिकल टिस्यू भनिन्छ है मेकानिकल टिस्यु मेकानिकल टिस्यु त भनिन्छ मेकानिकल टिस्यु अहिले हाम्रो एकछिनमा स्क्रेन काइमा पनि आउनेवाला छ तर स्क्रेन काइमा के हो डेड हो

अनि सेलुलोज पनि सेलुलोज पनि ल हेर पेक्टिन भनेको स्पेसिफिक फिचर कसको पेक्टिन भन्ने बित्तिकै पेक्टिन के कोलेन्काइमासँग मात्र रिलेटेड छ है मेन्ली पेक्टिन तिमीहरूले कसरी सम्झिँदा मैले कसरी सम्झिँदै भन्दाखेरि पिसी लेख्ने पिसी लेख्ने हो अब हेर पी भनेको के ल जे पनि मिलाउँछ पी यदि मैले के पी पेक्टिन लेखेँ भने यतापट्टि सीबाट के आउने भयो कोलेन काइमाइमा हो अब हेर अब यदि मैले पीबाट प्यारेन्ट काइमा लेखेँ भने प्यारेन्ट काइमा लेख्यो भने सीबाट के लेख्नु पर्ने भयो सेलुलोज मैले भन्न खोजेको बुझ्यो कि नै मैले भन्न खोजेको के भन्दाखेरि हामीले चाहिँ कोलेन काइमामा पेक्टिङ हुन्छ भनेर बिर्सिनै भएन एकदमै इम्पोर्टेन्ट क्वेसन अनि अर्को कुरा अनि यो सेलुलोज त दुवैमा छ बाले भएन होइन यता पनि छ उता पनि छ केही फरक परेन तर सेलुलोजिक होइन सेलुलोजिक मात्र के हो त प्यारेन्ट काय के अरे प्यारेन्ट हो होइन प्यारेन्ट पेक्टिन छैन होइन अनि त्यसपछि यतापट्टि कोलेन्काइमामा के दुबै छ पेक्टिन र पिसी भनेर याद गर पिसी भन्दाखेरि ज अलिकति रफली हुन्छ सेलुलोज चाहिँ दुबै हुन्छ भनेर आइडिया हुनुपऱ्यो तर पिसी भन्दाखेरि यो पिलाई जे लेखे पनि उतापट्टिको सी मात्र त बाँकी हुने हो नि होइन ल त्यस्तै गर्दा हुन्छ ल हेर अब अर्को कुरा ल यो थियो अनि त्यसपछि लिभिङ मेकानिकल भयो होइन अनि त्यसपछि अँ अनि अर्को कुरा यसमा चाहिँ के पाइन्छ सिम्पल पिड्स सिम्पल पिड्स पाइन्छ है एमा सिम्पल पिड्स पाइन्छ अनि प्यारेन्ट प्यारेन्ट काइमामा हामीले पिड्सको कुरा गर्यो पिड्सको कुरा गरेन है प्यारेन्ट काइमामा प्यारेन्ट काइमामा पनि ल प्यारेन्ट काइमा पनि पाइन्छ ल हो प्यारेन्ट काइमामा पनि पाइने भनेको के हो सिम्पल पिट्स हो है एमा पनि सिम्पल पिट्स पाइन्छ यतापट्टि पनि सिम्पल पिट्स पाइन्छ ल यो चाहिँ के किन इम्पोर्टेन्ट छ भन्दाखेरि अहिले एकछिनमा हामीले के कुरा गर्छ अहिले एकछिनमा हामीले स्क्रेन्ट काइमाको कुरा गर्छ हो स्क्रेन काइमाको कुरा गर्दाखेरि त्यहाँ चाहिँ के सिम्पल र बोर्डर पिट्स दुवै हुन्छ है त्यही भएर चाहिँ यो इम्पोर्टेन्ट छ है ल हेर अनि अर्को कुरा अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि है ल कोलेन्ड काइमा कोलेन्ड काइमा केसको मात्र फिचर हो कोलेन्ड काइमा केसको मात्र फिचर हो के गरे जो हाम्रो जुन छ नि डाइकोट र मोनोकोटको फिचर होइन भनेपछि कोलेन्ड काईमा त्यसको फिचर भयो ल कोलेन्ड काईमा के को फिचर हो हाम्रो कोलेन्ड काईमा जस्तै जिम्नोस्पम जिम्नोस्पमको फिचर हो सिम्पली क्वेसन यसरी पनि सोध्दैछ कोलेन्ड काई के अरे डाइकोट डाइकट रुट र मोनोकट ऊमा चाहिँ कोलेन्ड काईमा कहिले पनि पाइँदैन है ल हेरै मैले तिमीलाई कन्फ्युज गराएँ ल एकैछिन केही होइन कोलेन्काइमा है पाइँदैन त्यसमा जो डाइकट रुट र मोनोकटमा मोनोकटमा है डाइको टुटो मोनोकटमा पाइँदैन कोलेन्ड काइमा अब हेर अन्त चाहिँ के हुन्छ कोल्यानमा थिकेनिङहरू पाइन्छ है अन द बेसिस अफ थिकेनिङ है भनेपछि थिकेनिङको आधारमा यसलाई फेरि तिनवटा टाइपमा डिभाइड गर्छ है के एउटा एङ्गुलर एउटा एङ्गुलर यो थाहा पाउने मात्र एमा के के एउटा के ल्याकुनार हो यो ल्याकुनारलाई के पनि भनिन्छ ट्युबुलर पनि भनिन्छ हो अनि अर्को के ल्यामेला टाइप अब हेर सिम्पली एङ्गुलर अब हेर है अब यहाँ छ भन्दाखेरि यहाँ हामीहरूले थाहा पाउनुपर्ने कुरा के हो ल हेर कुनमा चाहिँ इन्ट्रासेलुलर स्पेस छ र कुनमा इन्ट्रासेलुलर स्पेस छैन भन्ने कुरा थाहा पाउनु पर्ने हो है अब हेर यहाँभरिको यो जुन दुइटा छ नि एङ्गुलर र ल्यामेला यो एङ्गुलर र लेमिनारमा नो इन्टरसेलुलर स्पेस हो स्पेस ल्याकुनरमा मात्र के हुन्छ इन्टरकुल कुना हेर त ल्याकुना कुना है कुना भने के स्पेस छ हो त्यसरी सम्झिने ल्याकुनामा मात्र के हुन्छ इन्टरसेलुलर स्पेस हुन्छ अरू केही थाहा पाउनु पर्दैन यहाँ ल हेर यो कुरा के भयो यो कुरा भयो हाम्रो के जो डिफ्रेन्ट टाइपको उसमा के गरे यो आ, के अरे थिकेनिङको आधारमा चाहिँ कतिवटा टाइप तिनवटा टाइप एङ्गुलर ल्याकुनर र लेमिनार ल हेर यो के कोल्यानमा छौँ हामी ल हेर अब यहाँ फर्दर हामीले थाहा पाउनु पर्ने कुरा यहाँ के हो अब हामीले यो कोल्यान्ड काइमाको फङ्सन सिप चिप फङ्सन के हो कोल्यान्ड काइमाको मैले के भनेको थिएँ ल हो ल हेर हो यो कहिले काहीँ चाहिँ कहिलेकाहीँ चाहिँ कहिले काहीँ चाहिँ कोल्यान्ड काइमामा के पनि पाइन्छ क्लोरोफिल पनि पाइन्छ त्यही भएर कहिले काहीँ चाहिँ पनि हाल मात्र यो के के काइमाको बारेमा अब जाम हामी हामीसँग कति टाइम बाँकी छ टाइम बाँकी छ कि नै ल ठिकै छ टाइम बाँकी होला ल हेर अब हामी जान्छौँ कहाँ स्कुल रेन्ट काइमामा ल ल स्कुल रेन्ट काइमाको कुरा गर्दाखेरि एकैछिन है म यो कल ल ठिक छ अब हेर अब हेर स्क्रिन टाइममाको कुरा गर्दाखेरि अघि मैले के भनेको थिएँ तिनवटा के दुइटै के थिएँ लिभिङ अब स्क्रिन टाइममा के हो ओ, यो चाहिँ के हो डेड हो देड़ हो यो चाहिँ के हो यो चाहिँ डेड हो ल हेर स्क्रिन टाइममा स्क्रिन टाइममा कुरा गर्दाखेरि यो के हो डेड हो डेड हो अनि यो के हो अघि नै के कोलेन टाइममा पनि के थिक वालिनवालको कुरा भएको थियो अलिअलि फाटा फुट्टा भएको थियो तर यहाँ के हो यो स्क्रिन काममा भन्ने बित्तिकै के हो यो थिक वाल्ड हो डेढ भन्ने बित्तिकै है ल अनि यो स्प्रेन काइमामा के छ त डिफरेन्ट कुरा अहिले हामीले कहाँ प्यारेन्ट काइमामा के छ का का? का हो ल लिग्निन छ यो लिग्निन के हो हार्डेस्ट प्लान्ट टिस्यु हो हार्डेस्ट प्लान्ट टिस्यु हो अनि यसले गर्दा के हुने यो के अरे हाम्रो स्प्रेन काइममा के हुने एकदमै हार्ड हुने हो अनि पिट्सको कुरा गरेर चाहिँ यहाँ कि सिम्पल प्लस बोर्डर ल सिम्पल प्लस बोर्डर दुवै पिट हुन्छ यसमा है अनि हेर अनि यहाँ स्क्रिन काइमा पनि के छ दुईवटा टाइपको छ हेर है थाहा पाउनुपर्ने के स्क्रिन काइमा दुईवटा टाइपको छ फर्स्ट के स्क्रिन काइमा फाइबर्स सिम्पली फाइबर्स ल स्क्रिन काममाको फाइबर हो अनि यो स्क्रिन काइमा डेस्ट फाइबर कहाँदेखि बनेको हो यो बनेको डाइरेक्टली फ्रम मेरिस्टिमेटिक सेल्स टिस्यु है ल लम्बाइस्टमेटिक सेलै लेखिदिउँ ल भनेको यो के थियो स्क्रिन स्क्रिन काहीँ म्याटर्स फाइबरको कुरा थियो अब अर्को के छ अर्को के छ स्क्लेरोइड्स क्वेसन सोध्ने भनेकै के हो स्क्लेरोइड्सबाट हो एससिएलई आरइआइटिएस स्करोइड्स यसलाई के पनि भनिन्छ स्टोन सेल पनि भनिन्छ अनि के पनि भनिन्छ ग्रिट सेल पनि भनिन्छ ग्रिट सेल्स पनि भनिन्छ ल हेर है यदि हाम्रो टाइम सिद्धो भने आजको लागि हामी त्यत्तिकमै इन्ट गरिदिउँला है यदि मैले भन्न भ्याएन भने है आज टाइम सिद्धो भने यतिकैमा इन्ट गरिदिउँला अनि फर्दर हजार ल स्कलेरोइड्स स्टोन सेल्स अनि त्यस सेल्स हो ल यो के हो सबै त्यसको नाम हो है अनि यो चाहिँ कसरी अघि न के अघि न फाइबर्स के अरे स्केरमेटर्स फाइडल्स केबाट बन्न थियो के अरे मेरिस्टिमेटिक सेल्सबाट डाइरेक्टली बन्न थियो तर यो स्कलेरोइड्सहरू बन्ने कहाँदेखि हो यो स्केलोरोइड्सहरू बन्ने भनेको यो चाहिँ प्यारेन्ट काइमाबाट बन्ने हो कहाँबाट प्यारेन्ट का्यारेन्ट काट भनियो होइन अनि डेडो त्यहीबाट एमा के एकदमै न्यारो क्याभिटी छ अनि अर्को अर्को कुरा जो यसबाट सोध्ने अर्को कुरा के भनेको भन्दाखेरि स्टोन सेल्स यो स्टोन सेल्स हो होइन अनि त्यसपछि अनि यो स्टोन सेल्स चाहिँ कहाँ कहाँ पाइन्छ इन्डो कार्प अफ कोनट इन्डोकार्प अफ कोकोनट हो अनि के सिडहरूको हार्ड कोट सिड कोट्स हो अनि त्यस्तै गरी कि अरू के हुन्छ अनि त्यसपछि ल पियर पियरको जुन हाडभित्रको हड्डीहरू जस्तो हुन्छ नि त्यो सबै के हो स्क्लेरोइड हो है अनि त्यसपछि त्यही मन सिटकोटको पनि क्वेसन एक्चुली बिबीकासमा यहाँ लेखा चाहिँ बिबीकासमा सोधेको क्वेसन के छ अरे हार्डनेस अफ सिटकोट इज ड्यु टु के स्टोन सेल्स बस त्यति है अनि स्टोन सेल प्रेजेन्ट इन फ्रुट पल्प अफ पाइरस लेखाएको छ ल पाइरस भन्ने एउटा के फल र त्यहाँ के छ हार्ड पोर्सन होला त्यो पोर्सन के हो त्यो पनि के हो स्टोन सेल्स नै हो ल ठिक छ ल हेर भनेपछि यो चाहिँ के को बारेमा थियो यो थियो हाम्रो स्क्रेन काइमाको बारेमा थियो है ल स्क्रेन काइमाको बारेमा थियो अहिलेसम्म हामीले के कुरा गरेर हामीले सिम्पल पर्मानेन्ट टिस्यूको बारेमा कुरा गरेर त्यसको सिम्पल पर्मानेन्ट टिस्यूको बारेमा यसपछि के छ कम्प्लेक्स पर्मानेन्ट टिस्यू छ ल के गर्ने कम्प्लेक्स पर्मानेन्ट टिस्यु स्टार्ट गरिदिने कि लिभ गरिदिने भन त ला, ला के होला होला टाइम कति दाइ ल ल ल हेर मैले स्टार्ट गरिदे ल मैले के लेखेँ ल सिद्धो भने यतिकैमा क्लास हल्ट गरौँला है सबैले सिद्धो भनेर बुझ्ने है ल कम्प्लेक्स पर्मानेन्ट टिस्युमा हामीले के कुरा गर्छौँ जाइलमको हो ल हेर जाइलम कुरा गर्दाखेरि यो जाइलमको अर्को नाम इज भेरी इम्पोर्टेन्ट है जाइलमलाई के पनि भनिन्छ हेड्रोम हेड्रोम हो अनि यो जाइलम भन्न बित्तिकै जाइलम जल जल भनेर सम्झिने के जल जाइलम जल अलिअलि मिल्छ नि त होइन जल ल जल भनेको के हो पानी हो है।, है पानी है भनेपछि जाइलमको फङ्सन भनेकै के हो यसले वाटर ट्रान्सपोर्टेसन वाटर अनि मिनरल ट्रान्सपोर्टेसनमा हेल्प गर्छ अब हेर जाइलम र फाइलमको म अलिकति भनिदिएँ है अनि फ्लोएम फ्लोएम भन्न बित्तिकै ल कहाँ ल ठिकै छ मैले लेखिहालेँ पिएचएल फ्लोएम फ्लोएम पोल फ्लोएम भन्ने बित्तिकै फुड फुड अहिले आउँछ किन है फुड फ्लोयम फुड अलिअलि मिल्छ है भनेपछि यसले के यसले फुड ट्रान्सफर गर्ने हो जाइलमले वाटर जल ट्रान्सफर गर्ने हो यसरी सम्झिने है जाइलमको अर्को नाम के हो ह्याड्रोम हो है जो चाहिँ सम्झिनै पर्छ किन सम्झिनुपर्छ किन भन्दाखेरि ह्याड्रोम विच इज द फङ्सनल पार्ट अफ जाइलम भन्यो भने के भन्ने हो हामीले ह्याड्रोम भन्ने हो है भनेपछि फङ्सनल पार्ट अफ फङ्सनल पार्ट अफ साइल भनेपछि के हो ह्याड्रोम हो एचएडिआरओ हामी हेड्रोम हो त्यसलाई पनि हामीले हेड्रोमै भन्दाखेरि तर के टु हेड्रोमै भन्ने है ल हेर यसले के वाटर कन्डक्सनमा हेल्प गर्छ है अनि हेर अनि यसको अचम्मको कुरा के छ भन्दाखेरि जल त जल हो तर यो के हो यसले जल कहाँ अप्पर डिरेक्सनमा मात्र ट्रान्सफर गर्छ अपवर अप्पर डिरेक्सनमा मात्र ट्रान्सफर गर्छ भन्यो भने के भने मैले अपवार्ड डिरेक्सनमा अप्पर डिरेक्सनमा मात्र भने यसलाई युनिट डाइरेक्सनल त भन्न पाइयो युनिट डाइरेक्सनल एउटा मात्रै डिरेक्सनमा पास गरिरह भयो हो ल हेर भनेपछि अब हेर यसले यो के वाटर माथि मात्रै ट्रान्सफर गर्छ है अनि त्यसपछि यतापट्टि ट्याक्क अझै यतापट्टि गरिदिउँ है यसले फुड गरेर थियो फुड फेरि यसले फेरि जताततै मन पऱ्यो मस्त है जता बाई डाइरेक्सन है माथि पनि तल पनि तता फ्लोएमको के हो फ्लोएमको मेकानिजम मेकानिजम कस्तो छ बाई डिरेक्सन छ अनि जाइलमको के छ युनिट डिरेक्सन छ त्यो कुरा भयो ल हेर अनि अर्को कुरा के भन्दाखेरि अब यो ल यसको मेन फङ्सन भनेको र ट्रान्सफर अफ वाटर त्यो भइहाल्यो तर यो के यो ट्रान्सफर अफ वाटरको लागि जुन यसले स्ट्रक्चर बनाएको हुन्छ त्यो स्ट्रक्चर के अलिकति के रिजिट हुन्छ त्यसले गर्दाखेरि अलिकति के मेकानिकल स्ट्रेन पनि दिन्छ है यति कुरा थाहा पाउने है अनि अर्को कुरा एउटा सोधेको कुरा यहाँ रहेछ मैले ठ्याक्क देखेँ सेकेन्ड्री है सेकेन्ड्री जाइलम इज कल्ड भनेर छ त्यो के हो उड है यो धेरै केही नसोच्ने सेकेन्ड्री जाइलम उड भनेको सेकेन्ड्री जाइलम भनेर सम्झिँदा हुन्छ अरू केही पर्दैन ल हेर है ल हेर अनि अब कुरा आउँछ कि जाइलमको डिटेल जाइलमको डिटेल हामीले पढ्दाखेरि यसमा के कतिवटा हुन्छ चारवटा स्ट्रक्चर हुन्छ चार, चार टाइप्सको सेल हुन्छ चार टाइप्स अफ टाइप सेल है ल चार टाइपको सेललाई मैले मस्त यसरी लेख्थेँ ल सुरुमा के सुरुमा के ट्राकेट्स ट्राकेट्स हो अनि के भेसल्स

यति कुरा गर्दाखेरि फर्स्ट थिङ हामीले दिमागमा राख्ने भनेको जुन यो जाइलम प्यारेन्ट छ नि है जाइलम पेरेन्ट काइमा फोर टाइप्स अफ सेल जाइलम अफ जाइलम जाइलम प्यारेन्ट किन अब हेर है प्यारेन्ट काइमा भनेको हामीले के पढाएको थियो लिभिङ पढाएको थियो कि डेड पढाएको थियो के पढाएको थियो प्यारेन्ट लिभिङ कि डेड डेड लिभिङ हो यो प्यारेन्ट नाम छ यसमा यो नाम भएकै कारणले गर्दाखेरि अथवा के हो यो के हो यो लिभिङ हो अरू सबै डेड हो है हामी कहाँ छौँ कम्प्लेक्स पर्मानेन्ट टिस्युमा छौँ सबै डेढ हो जो मात्र लिरिङ हो है अब हेर अब ट्र्याकेट र भेसलको कुरा गर्दाखेरि ट्र्याकेट ट्र्याकेट अलिकति के हो पुरानो वर्ल्ड वे अफ कन्डक्सन मतलब के यो अलिकति प्रिमेटिभ सिस्टम अफ कन्डक्सन हो तर भेसल्स र ट्र्याकेट के हो नयाँ हो अब यो किन बिचरा ट्र्याकेट किन पुरानो हो किन भन्दाखेरि जो कि यसको डायमिटर अलिक कम छ भनेपछि यसको यो यो यत्रो छ भने ट्राकेट के अरे ट्राकिट के अरे यो ट्र्याकिया र भेसल्स के छ यत्रो छ भनेपछि फास्ट कन्डक्सन केमा हुने भयो फास्ट ट्रान्सलोकेसन अफ फर्टा केमा हुने भयो अभियसली भेसल्सको ट्राकेमा हुने भयो होइन फास्ट भनेपछि अलिकति अलिकति के भयो अनि फास्ट त्यही भएर यसलाई के भनिन्छ अलिक एडभान्स भनिन्छ एडभान्स टाइप भनिन्छ यसलाई के भनिन्छ यसलाई प्रिमेटिभ भनिन्छ हो अब हेर ट्राकिट्स ल यो चाहिँ के हो ल हेर अनि ट्राकेट र भेसल्स दुवैमा के के को डिपोजिसन हुन्छ लिग्निनको है ट्राकेट र भेसकल्स दुवैमा के को डिपोजिसन हुन्छ ल पेज लिग्निनकै हुन्छ है लेख्ने के हुन्छ अनि मैले भनिसकेँ डेड कुनो लिभिङ कुनो भनेर त्यो भन्नु परेन है अनि अनि जो के अरे ट्रा के अरे ट्र्याकेट्सहरू पाइने भनेको के हो ट्र्याकेट्स भेसल्स है यो दुवै पाइने भनेको के हो दुवै पाइने भनेको हाम्रो भास्कुलर प्लान्टमा मात्रै हो के अरे भास्कुलर प्लान्ट्सहरू जति भास्कुलर प्लान्ट छ त्यो सबैमा के पाइन्छ यो पाइन्छ ट्र्याकेट्स र भेसल्स पाइन्छ है लगाएर अरू के छ भन्दाखेरि अरू थाहा पाउनु पर्दैन ल भेसल्समा एडभान्स टाइप भइहाल्यो अनि बोर्डर पिड्स सायद प्रेजेन्ट भनेपछि भेसल्समा के बोर्डर पिड्सहरू प्रेजेन्ट दुबईमा के पाइदियो दुबईमा बोर्डर पिट -E बिओरडिआर पनि के बोर्डर पाइन्छ है अनि मैले भनिसकेँ डाइमिटर के को ठुलो हुन्छ के अरे के उल्टो त लेखेको छैन ल यस्तो भएछ नि त यो त यतापट्टि हो नि त ठुलो भनेपछि डायमिटर है यो हामीले के डायमिटरको कुरा गरेको डायमिटरको कुरा गरिदिएको भने डायमिटर के भेसल्स ठुलो भनेपछि यो भि हो नि त भनेपछि ल त्यो ए भि भी केही पर्दै पर्दैन नि ट्राकिया के हो भनेपछि भेसल्स भन्ने बित्तिकै भेसलै भइहाल्यो नि होइन ठुलो होइन भनेपछि के भयो डायमिटर के भेसल्सको ठुलो छ भेसल्स नै के हो भनेपछि अलिक एडभान्स हो एडभान्स किन होला के कुरा भइरहेको यहाँ हेर न दामै ट्राकिया देख्यौँ हामीले एडभान्स त भइहाल्यो नि ल हेर ल अनि त्यसपछि अनि के गरे यो जुन हाम्रो भेसल्स छ नि भेसल्स चाहिँ के अरे क्यारेक्टरिस्टिक फिचर अफ के हो एनजिओस पम्पको भनेपछि एनजिओ एनजिओस पमको क्यारेक्टरिस्टिक फिचर के हो भेसल्स हो ल हेर पेसल्स के हो यो हाम्रो फिचर अफ एन्जियोस्फम हो हो एन्जियोस्फमको फिचर हो तर कहिलेकाहीँ कुनै कुनै के जिम्नोस्फमले पनि देखाउँछ है जिम्नोस्फम त्यही के हो एक्सेप्सन जस्तो भनिदिऊँ न होइन जिम्नोस्फमले पनि देखाउँछ हो त्यो देखाउने जिम्नोस्फमहरू के हुन्छ